साथीहरू नमस्कार, म भीम सापकोटा, योर ट्रु लर्निङ पार्टनर। योभन्दा अघिल्लो भिडियोमा मैले कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका लागि अत्यन्तै उपयोगी मोडेल क्वेसनको डेस्क्रिप्सन अनि इक्जाममा कसरी कम्पलसरी अङ्ग्रेजीको क्वेसन सल्भ गर्दा कसरी सल्भ गर्ने र कसरी बढी मार्क्स ल्याउने भन्ने विषयमा भिडियो बनाएको थिएँ। त्यो भिडियोहरू मैले डेस्क्रिप्सनमा राखेको छु, यहाँहरूले हेरेर फाइदा लिनुहोला। आज पनि म तपाईहरूलाई अत्यन्तै उपयोगी भिडियो लिएर उपस्थित भएको छु। हेरिटेज अफ द वर्ड अन्तर्गत कुन कुन च्याप्टर महत्त्वपूर्ण छन् भनिदिनु भन्ने थुप्रै प्रश्नहरू म सामु आएको हुनाले आज म एउटा अङ्ग्रेजी शिक्षक र प्रश्न निर्माण पटक पटक हामीहरूले प्रश्न निर्माण गर्दा विद्यार्थीहरूको कवि परीक्षण गरेको अनुभवका आधारमा अत्यन्तै महत्त्वपूर्ण च्याप्टर हेरिटेज अफ द वर्डको अत्यन्तै महत्त्वपूर्ण च्याप्टर जसको टाइटल छ हरिड ट्रिप टु एभोइड अ ब्याड स्टार, एउटा च्याप्टरको बारेमा म एक्सप्लेन गर्न गइरहेको छु। विशेष गरी परीक्षा दिने विद्यार्थी भाइ बहिनीहरूको लागि फोकस गरेर म यो भिडियो लिएर आएको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। भिडियोलाई स्काइप नगरिदिनु होला, किनकि मैले प्रश्न सल्भ गर्ने स्टेप बाई स्टेप प्रोसेसहरू यहाँ डिस्कसन गर्ने हुनाले एउटा स्टेप छुट्यो भने तपाईँलाई समस्या हुनसक्छ। तसर्थ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने अपेक्षा सहित आजको भिडियो म सुरु गर्न चाहन्छु। प्लिज सब्सक्राइब दिस च्यानल फर द युजफुल भिडियोज। यो एस्सेको टाइटल छ हरिड ट्रिप टु एभोइड अ ब्याड स्टार। यो याम लीला र सी बिशप ब्यारी भनेर दुईवटा अमेरिकन राइटरहरूले लेखेको एउटा के हो त एस्से हो। म यहाँ राइटरहरूको थोरै परिचय दिन चाहन्छु र यो एस्सेको बारेमा थोरै कुरा गर्न चाहन्छु। दुईटा अमेरिकन जियोग्राफर्स जुन भूगोलविदहरू हुन्, याम लीला एन्ड सी बिशप ब्यारी, तिनी दुईजनाले लेखेका हुन्। द राइटर्स फर्स्ट ह्यान्ड एक्सपिरियन्सेस भनेको यी दुईवटा राइटरहरू आफ्नै अनुभव, केको अनुभव त भन्दा ट्राभलिङ अन द हिल अफ द वेस्टर्न नेपालको जुन हाम्रो सुदूरपश्चिम क्षेत्रको के त कर्णाली रिजनको बारेमा उनीहरूले भ्रमण गरिरहेका थिए। त्यो कर्णाली रिजन भ्रमण गर्दा उनीहरूलाई कस्तो अनुभव पायो, के देखे भन्ने कुराहरू यो एस्सेमा एक्सप्लेन भइरहेको छ है। मेनली दिस एस्से डिपिक्स द सोसियल एन्ड इकोनोमिक लाइफ अफ द कर्णाली रिजन है। दुईटा सामाजिक र आर्थिक अवस्था, कर्णाली क्षेत्रको विशेष गरी सामाजिक र आर्थिक अवस्थालाई उनीहरूले यो एस्सेमा इन्क्लुड गरेका छन्। सम्झ है विद्यार्थी भाइ बहिनीहरू, दिस एस्से डिपिक्स द सोसियल एन्ड इकोनोमिक लाइफ अफ द कर्णाली रिजन। कर्णाली रिजनको सोसियल र इकोनोमिक लाइफको बारेमा के त उनीहरूले यो एस्सेमा इन्क्लुड गरिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, अब म समरीतिर गइन, किनभने समरी सबै विद्यार्थी भाइ बहिनीहरूलाई राम्रोसँग आउँछ। तसर्थ यदि कमेन्टमा मलाई रिक्वेस्ट गर्नुभयो भने यो समरीको पिडिएफ म विद्यार्थी भाइ बहिनीहरूलाई मेल गरिदिन सक्छु। विशेष गरी आजको मेरो मेन फोकस भनेको यो च्याप्टरबाट महत्त्वपूर्ण क्वेसन के हुन् र कसरी सल्भ गर्ने भन्ने बारेमा म यहाँहरूलाई डिस्कसन गर्न गइरहेको छु। अत्यन्तै महत्त्वपूर्ण, विगतका वर्षहरूमा पनि सोधिराखेको प्रश्न, एउटा प्रश्न जुन विद्यार्थी भाइ बहिनीले स्क्रिनमा देखिरहेका छौँ। वाट डिड द टु राइटर लर्न अबाउट द लाइफ एन्ड कल्चर अफ द पिपल अफ द कर्णाली रिजन ड्युरिङ देयर जर्नी टु फोर्ट है। पैदल हिँडेर तिनीहरूले कर्णाली रिजनको बारेमा के त यात्रा गर्दा के सिके त है, कर्णालीका मान्छेहरूको लाइफ र कल्चरको बारेमा के सिके त, त्यो कुरा प्रश्न सोधिरहेको छ। अत्यन्तै इम्पोर्टेन्ट क्वेसन छ यो है। यसलाई चाहिँ ध्यान दिनु होला विद्यार्थी भाइ बहिनीहरूले। मैले एन्सर प्रस्तुत गर्न चाहन्छु। एन्सरको सल्भ गर्ने बेलामा अलिकति यो एस्सेको बारेमा परिचय दिनु। जस्तै हरिड ट्रिप टु एभोइड अ ब्याड स्टार इज रिटन बाई अमेरिकन जियोग्राफर्स एम लीला एन्ड सी बिशप ब्यारी। अब यो नाम सम्झिन सक्छौ भने सम्झिने, नभए टु अमेरिकन जियोग्राफर्स भनेर सम्झिनु पर्यो। सेकेन्ड सेन्टेन्स इज भेरी इम्पोर्टेन्ट है। दिस एस्से प्रेजेन्ट सोसियल, इकोनोमिक एन्ड एजुकेसनल एस्पेक्ट अफ द कर्णाली रिजन। तीनवटा कुरा है भाइ बहिनीहरू, यो एस्सेमा सोसियल, इकोनोमिक एन्ड एजुकेसनल एस्पेक्ट अफ द कर्णाली रिजन, कर्णाली क्षेत्रको राइटरहरूले के गरिरहेका छन् त सोसल, सामाजिक, आर्थिक र शैक्षिक पक्षहरूको बारेमा के गरिरहेका छन् त यो एस्सेमा समावेश गरिरहेका छन्। टु प्रेजेन्ट दिस एस्पेक्ट, यी तीनवटा एस्पेक्ट सोसियल, इकोनोमिक एन्ड एजुकेसनल एस्पेक्ट, दे हेभ ब्राउड 4 इभेन्ट इन द टेक्स्ट। 4वटा मेन कुरा सुने। देयर मिटिङ विथ द छेत्री वुमन, एउटा छेत्री वुमनसँग भेटिरहेका थिए जसले आफ्नो श्रीमान चाहिँ जागिरको सिलसिलामा कतै गएको र अझसम्म नफर्केको कुरा गरिरहेकी थिइन्। एन्ड द पिपल प्रोसेसिङ शिलाजित,
शिलाजित भनेको एउटा मेडिकल हर्ब अथवा जडीबुटी, मान्छे जो त्यहाँका मान्छेहरू शिलाजित खोज्न जाने कुरा। एन्ड देयर इन्काउन्टर कटिङ डाउन द ट्री, तिनीहरूले त्यहाँका कर्णाली पिपुलहरूले रुख काटेको अवस्था। एन्ड द पिपुल अफ द कर्णाली बाइङ एन्ड सेलिङ थिङ्स, त्यहाँका मान्छेहरूले आफ्नो प्रडक्टहरू बेच्ने र अन्य सामानहरू किनेको अवस्था। चारवटा कुरालाई चाहिँ मेनली फोकस गरेको छ है। एउटा क्षेत्रीय वमनले मेरो श्रीमान हराउनु भएको छ, खोजिदिनु भन्ने कुरा। अर्को पिपुल प्रोसेसिङ शिलाजित, मान्छेहरू जो शिलाजित खोज्न गइरहेका थिए। एन्ड देयर इन्काउन्टर विथ द कटिङ डाउन ट्रिज, अनि रुख काट्ने मान्छेहरूसँग भेट भएको कुरा। अनि पिपुल अफ द कर्णाली बाइङ एन्ड सेलिङ थिङ्स, कर्णाली पिपुलका मान्छेहरूले सामान किनेको र बेचेको कुरा है। राइटरहरूले कर्णालीका पिपुल कस्तो पाए त भन्दा इनोसेन्ट, सिम्पल एन्ड ल्याबोरियस एन्ड अनएजुकेटेड है। त्यहाँका लाइफको बारेमा के कुरा आयो भन्ने क्वेसनको के छ, के राइटरहरूले अनुभव गरे त भन्ने कुरा छ। द पिपुल अफ द कर्णाली पिपुल आर इनोसेन्ट, एकदम निर्दोष छन्। दे आर सिम्पल छन्। दे आर ल्याबोरियस, तिनीहरू चाहिँ एग्रिकल्चरमा अनि अन्य प्रोडक्ट, होम प्रोडक्टमा के छन् त ल्याबोरियस छन्। एन्ड अनएजुकेटेड, बट दे आर नट एजुकेटेड अर अनएजुकेटेड। द वर्ल्ड इज न्यारो एन्ड लिमिटेड है, देयर वर्ल्ड इज भेरी न्यारो, तिनीहरूको सोचाइ चाहिँ अलिकति कमजोर छ। द क्षेत्रीय वुमन आस्क्स द ट्राभलर टु फाइन्ड हर हस्बेन्ड एन्ड सेन्ड हिम टु द भिलेज, क्षेत्रीय वुमनले मेरो हस्बेन्डलाई पठाइदिनु भनिरहेको थियो। दे लिभ इन अ जियोग्राफिकली डिफिकल्ट पार्ट कम्प्लिटली डिपेन्डिङ अन देयर वान और एनिमल स्ट्रेन्थ, तिनीहरूको आफ्नै र एनिमलमा डिपेन्ड हुने एकदम जियोग्राफिकल्ली भौगोलिक रूपमा अत्यन्तै विकट ठाउँ। दे आर इग्नोरेन्ट अबाउट द सोइल इरोजन एन्ड डिफरेस्टेसन, त्यहाँका मान्छेहरू चाहिँ यो माटो प्रदूषण अथवा यो जङ्गल विनाशको बारेमा चाहिँ तिनीहरूलाई चेतना छैन खासै। नट ओन्ली द्याट, अल्कोहल कन्ज्युम्सन इन द कर्णाली रिजन इज हाई बिकज अफ वान अफ द पोर्टर बाई डिस्टिलरी इक्विपमेन्ट है। दुईवटा राइटरहरू बाटोमा हिँड्दै गर्दा दुईवटा पोर्टर भारी बोक्ने मान्छेहरूले रक्सी बनाउने भाँडा मात्रै किनिरहेका थिए। सो अल्कोहल कन्ज्युम्सन, अल्कोहलको प्रयोग चाहिँ त्यहाँ अत्याधिक रूपमा के छ त प्रयोग भएको छ। एन्ड देयर मेन सिटी इज द नेपालगञ्ज, लो ल्यान्ड भनेर भनेको छ, मैले अर्को क्वेसनमा डिस्क्राइब गर्नेछु। सो द राइटर अफ द्याट दे वुड सेल लिक्वेयर एन्ड अर्न इनफ मनी टु बाई द गुड्स इन कर्णाली, कर्णालीमा सामानहरू किन्नको लागि रक्सी बेचेर सामान किन्ने छ भन्ने कुराहरू भरिहाल्नु देखाएको छ। तसर्थ यो क्वेसनमा कर्णालीका लाइफ र कर्णाली पिपुलहरूको कल्चरको बारेमा के भनेको छ भन्ने कुराहरू है। एउटा क्षेत्रीय वुमनले आफ्नो हस्बेन्डलाई पठाइदिन भनेको रिक्वेस्ट, विच सिग्निफाई द अनइम्प्लोयमेन्ट सिचुएसन इन द कर्णाली रिजन है। अर्को पिपुल हु आर सिकिङ अर कलेक्टिङ शिलाजित खोज्न गएको कुरा। अर्को द राइटर मेट विथ द पिपुल हु वेयर कटिङ डाउन ट्री, जसले रुख काटिरहेका थिए, यसको मतलब दे आर अनएजुकेटेड। एन्ड पिपुल अफ द कर्णाली बाइङ एन्ड सेलिङ थिङ्स फ्रम द नेपालगञ्जबाट के गरिरहेका त केही वस्तुहरू किनेका र केही वस्तुहरू बेचेका। अब अर्को क्वेसनमा लैजान चाहन्छु, अर्को अत्यन्तै इम्पोर्टेन्ट क्वेसन, यो मैले इम्पोर्टेन्ट पनि लेखिरहेको छु, यसलाई अत्यन्तै महत्त्वपूर्ण का साथ तयारी गर्नु होला विद्यार्थी भाइ बहिनीहरू। हाउ कर्णाली इज लिङ्क इकोनोमिकल्ली विथ द लो ल्यान्ड रिजन टु द साउथ, यहाँ कर्णाली कसरी यो जमिन एकदम समथर भएको जमिन जुन साउथमा थियो त्योसँग कसरी लिङ्क भएको छ त। यहाँ लो ल्यान्ड भनेको नेपालगञ्ज हो है। अब यसको एन्सर कसरी लेख्ने त? जियोग्राफिकल्ली कर्णाली लाइज टु द नर्दर्न पार्ट अफ द आवर किङ्डम, यो हाम्रो भागको नर्दर्न पार्टमा छ। एज इट इज मेड अफ द भेरी स्लोपी हिल, त्यहाँ अत्यन्तै स्लोपी भनेको चिप्ला पहाडहरू छन्। देयर आर मेनी प्रब्लम, पिपुल डु नट ह्याभ ट्रान्सपोर्टेसन एन्ड अदर फेसिलिटिज फर देयर बेटर सर्भाइभल, त्यहाँ ट्रान्सपोर्टेसनको फेसिलिटिज पनि छैन, प्रायः जसो छैन। देयर इज नो सफिसियन्ट कल्टिभेट ल्यान्ड, अलि त्यहाँ खेतीको योग्य जमिन पनि त्यहाँ छैन। सो दे हेभ टु डिपेन्ड अन द लो ल्यान्ड रिजन टु द साउथ है, तिनीहरू त्यही भएर लो ल्यान्डसँग डिपेन्ड छ। पिपुल अफ द कर्णाली क्यान नट सेल देयर प्रोडक्ट इन देयर लोकालिटी, त्यहाँका मान्छेहरू आफूले उत्पादन गरेको सामान कर्णालीमै बेच्न सक्दैनन्। टु सेल देयर आइटम्स लाइक मेडिकल हर्ब्स, के बेच्छन् है, मेडिकल हर्ब्स, शिलाजित, ह्यासिस, मेडिकल हर्ब भनेको सानो जडीबुटीहरू, शिलाजित भनेको पनि जडीबुटी भयो, ह्यासिस भनेको गाजर चरेस, ह्यान्डमेड स्वेटरहरू बेच्छन्। एन्ड ब्लाङ्केट्स, एन्ड दे हेभ टु गो टु नेपालगञ्ज गएर यिनी कुराहरू बेच्छन्। सिमिलरली दे क्यान नट बाई गुड इन देयर प्लेसेस, त्यहाँका
आफ्नो ठाउँमा उनीहरूले राम्रो कुरा किन्न पाउँदैन। फर दिस पर्पज अल्सो दे हेभ टु डिपेन्ड अपन लो ल्यान्ड है। सामान बेच्नको लागि पनि डिपेन्ड छन् र सामान किन्नको लागि पनि डिपेन्ड छन् कोसँग? लो ल्यान्ड भनेको नेपालगञ्ज। पिपुल अफ द कर्णाली हेभ टु डिपेन्ड अपन लो ल्यान्ड रिजन फर देयर जब्स अल्सो, जबको लागि पनि, बिकज देयर आर लट्स अफ अनएम्प्लोयमेन्ट problems. That's why they are also dependent on the Nepalganj for the job. Being an undeveloped part, it does not have factories. त्यहाँ फ्याक्ट्रीहरू पनि छैन. To earn a livelihood, young people have no better option than leaving their places and working in the lowland. आफ्नो ठाउँ छोडेर त्यहाँ गएर काम गर्नुको विकल्प छैन. That's why they are closely connected with the Nepalganj. र वही के बेच्नको लागि के बेच्न? मेडिकल हब, शिलाजित, ह्यासिस, ह्यान्डमेड स्वेटर, ब्ल्याङ्केट यिनीहरू बेच्छन् भने दे बाई लट्स अफ पट्स एन्ड अदर क्लोथेज एन्ड अदर थिङ्स फ्रम द नेपालगञ्ज. द्याट्स वाइ दे आर क्लोजली डिपेन्डेन्ट, दे आर क्लोजली लिङ्क भनेर यो क्वेसनको एन्सर लेख्नु पर्यो विद्यार्थी भाइ बहिनीहरूले है. त्यस्तै यहाँ मैले केही इम्पोर्टेन्ट क्वेसनहरू दिएको छु परीक्षाको लागि. अघिल्लो परीक्षामा नि सोधेको वाट इज द लाइफ अफ द पिपुल अफ द कर्णाली जोन, जुन मैले फर्स्ट क्वेसनमा भने. गिभ अ सर्ट एकाउन्ट अफ द लाइफ अफ द पिपुल अफ द कर्णाली, यो पनि मैले फर्स्ट क्वेसनमै भनेको एन्सरहरू मिल्छ. वाट आर द स्केलेटन लुकिङ साल ट्री इन्डिकेट अबाउट द एक्सप्लोइटेसन अफ द नेचर, यो डिफरेस्टेसनको कुरा लेख्ने यसमा. अनि शिलाजित के हो त, शिलाजितका फाइदाहरू के हुन् भनेर पनि धेरै पटक प्रश्न सोधिरहेको छ. मैले यसको आन्सर भन्न गइरहेको छु. वाट इज शिलाजित, वाट आर इट्स युजेस, शिलाजित के हो र यसका प्रयोगहरू के हुन् त, यो पनि धेरै पटक सोधिरहेको छ प्रश्न. शिलाजित इज अ टर्लाइक डिपोजिट है, लाइक द्याट लिक फ्रम द हार्ड रक्स इन द भ्याली अफ द सिन्जा. यो सिन्जा कर्णाली रिजनको सिन्जामा चाहिँ कडा चट्टानहरूको बीचबाट आउने एउटा के हो त पदार्थ हो. इट इज बिलिभ द्याट, के विश्वास गरिन्छ भने इफ इट इज ड्रङ्क विथ द मिल्क अर वाटर, यदि पानी अथवा दुधसँग यो खाइयो भने इट क्लिन्स इनसाइड एन्ड मेक पिपुल प्योर एन्ड स्ट्रोङ, मान्छेहरूलाई शुद्ध बनाउने अनि मान्छेहरूलाई बलियो बनाउने. यसको मेन युजेस चाहिँ यो है. इट प्युरिफाइज द ब्लड, अर्को उपयोगिता, यसले हाम्रो रगतलाई शुद्ध बनाउँछ. इट प्युरिफाइज द ब्लड. इन क्योर्स हार्ट डिजिज, हार्ट डिजिजहरू भनेको मुटुको रोगहरूलाई पनि निको पार्दछ. एज वेल एज अदर स्किन डिजिजेस, अरू छालाका रोगहरूलाई पनि के गर्छ त यसले सल्भ गर्दछ. अरू कुरा फर्स्ट प्याराग्राफहरू यसको के गर्ने त एस्सेको बारेमा अलिकति अघिल्लो क्वेसन च्याप्टरबाट लेख्ने. अरू मेन एन्सर चाहिँ यसको यो हो. तसर्थ मैले यहाँ उपलब्ध गराएका क्वेसनहरू के छन् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ डिस्कसन गरेका अत्यन्तै महत्त्वपूर्ण छन्. तसर्थ आशा छ यी क्वेसनहरू निकै पनि उपयोगी भए. यो क्वेसनहरू हेरेर अन्य क्वेरिजहरू भए कमेन्ट बक्समा राखिदिनु होला. सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षा सफलताको शुभकामना. थ्याङ्क यू. नमस्कार.